हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री स्थायी समिति सदस्य सत्यनारायण मण्डल हुन्छ। मण्डलजी, तपाईलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भानु जयन्तीको अवसरमा स्पष्ट रूपमा भन्नुभयो अयोध्या नेपालमा पर्छ, नेपालको भूभाग हो र राम पनि नेपालमा जन्मिएको। त सही हो? तपाईलाई के लाग्छ? प्रधानमन्त्री अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ आजको दिनमा? अब प्रधानमन्त्रीले नेपालको इतिहासको बारेमा अब मभन्दा बढ्ता चाहिँ नि अब बुझ्नु भएको छ, जान्नु भएको छ। म इतिहासको विद्यार्थी पनि होइन, तर मेरो बुझाइमा जुन किसिमको हिजो उहाँले अभिव्यक्ति दिनुभयो मैले पनि मिडिया मार्फत सुने र यसमा अहिले धेरै खालका प्रतिक्रियाहरू सार्वजनिक रूपमा आउन थालेको छ र यसलाई हाम्रो पार्टीकै अहिले यहाँले नै भन्नुभयो कि चाहिँ अब उपाध्यक्ष वामदेव श्रेष्ठ भीम रावल धेरैले विरोध गरेको छ। ठिक छ, धेरैले विरोध गर्नुभयो, उहाँहरूको चाहिँ आफ्नो बुझाइअनुसार उहाँहरूले गर्नुभयो, त्यसमा मेरो कुनै उ छैन। तर मेरो बुझाइमा के छ त भन्दाखेरि कि प्रधानमन्त्रीले निश्चित रूपमा कुनै हाम्रा छिमेकी मित्र राष्ट्रको आन्तरिक मामलामा यो चाहिँ राजनीतिक रूपले हस्तक्षेप गरेको भने जस्तो मलाई चाहिँ लाग्दैन। प्रधानमन्त्री जे बोल्नु भएको छ सही बोल्नु भएको छ। मलाई के अयोध्या नेपालमै पर्छ। अब यस कारणले त्यसलाई पूर्णतया इन्कार गर्न सकिन्न कि अयोध्या चाहे त्यो नेपालको होस् या अहिलेको जुन भारतको उत्तर प्रदेश राज्यमा जुन चाहिँ पर्दछ अयोध्या, त्यहाँको अयोध्या होस्, तर चाहिँ नेपालसँग जोडिएको छ। कसरी जोडिएको छ कि मैले बुझेअनुसार 1 शताब्दीमा रामायण वाल्मीकिले लेखेको, 1974 ईस्वीमा भारतको दिल्लीमा विश्व रामायण सम्मेलन भएको थियो। त्यो विश्व रामायण सम्मेलनका विद्वानहरूले 1 शताब्दीमा रामायण वाल्मीकिले लेख्यो। संसारभरि एसियामा जहाँ जहाँ गएको छ रामायण त्यो यही भारतबाट गएको छ। वाल्मीकि रामायण पहिलो हो भनेपछि वाल्मीकिजीको आश्रम कहाँ हो त? नेपालमा। होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई थाहा छ प्रधानमन्त्रीले भन्नुभयो नि त अयोध्या नेपालमा पर्छ, त तपाईँ आज जनतालाई आश्वस्त पार्न सक्नुहुन्छ? होइन, म भन्छु अयोध्या पर्न सक्छ। श्रीराम नेपालमै जन्मिएको हो त? हो, नेपालमा। मेरो बुझाइमा के हो कसरी म त्यही भन्दैछु यहाँलाई। भारतकै धेरै विद्वानहरू र धेरै चाहिने पत्रकारहरू, जो एकजना उर्मिलेश भने पत्रकार हुनुहुन्छ जो भारतको राष्ट्रिय स्तरको पत्रकार हो, मैले उहाँका पनि केही कुराहरू रचनाहरू पढेका थिएँ। अरू विद्वानहरूको मैले त्यो रचनाहरू यसो पढ्दाखेरि अखबार लेखहरू त वर्तमान जुन अयोध्या हो त्यसको प्राचीन नाम साकेत हो। मौर्यकालीन जुन राजा हो चन्द्रगुप्त मौर्य पहिलो राजा बृहद्रथ 10औं पुस्ताका राजा हो। उसको प्रधान सेनापति पुष्यमित्र सुङ्गले विदेशीहरू यमनहरू को चाहिने अब फेरि भारतवर्षमा चढाइ गर्ने भयो अनि चाहिने उसलाई प्रतिशोध लिनु थियो राजासँग। त्यो चाहिने यसरी नै त्यो सत्तामा त्यो प्रधान सेनापति प्रधानमन्त्री कुरा तपाईँले सुन्नुपर्छ। प्रधानमन्त्री जे भन्नुभएको छ म भन्दैछु के भन्नुभएको छ भने सीतालाई भारतका नभई अयोध्याको रूपमा चाहिँ हामीले दिएका हौँ, रामलाई दिएका हौँ। बिल्कुल ठिक हो, म त्यही भन्दैछु। पहिला कुन चाहिँ अयोध्या ठिक हो त? हुन त यसरी नै यसलाई लगिएको छ कि हाम्रै पनि बाबुबाजेले चाहने चारधाम जाँदाखेरि अयोध्या पनि जान्छन्, त्यसैलाई मानेको छ। तर जहाँसम्म ऐतिहासिक प्रमाणको कुरो छ, इतिहास तथ्यहरू छ, प्रमाणहरू छ, बिल्कुल छ। भारतकै विद्वानहरूले यो चाहिने नक्कली अयोध्या हो। अयोध्या चाहिने तपाईँको जब चाहिने तपाईँको पुष्यमित्र सुङ्गले राजा बृहद्रथको हत्या गर्यो अनि त्यसपछि मगधमा 84,000 बौद्ध स्तूप भत्कायो र लाखौं चाहिने बौद्ध भिक्षुलाई मार्यो।
त्यसपछि उनी त्यहाँ यति न मतलब रक्तहरू बग्यो कि उनले त्यहाँ चाहिँ राजधानी बनाउन सकेनन्। मगधमा, प्राचीन मगधमा, त्यहाँबाट ऊ घुम्दै फिर्दै आएर उज्जैन हुँदै अनि चाहिँ आयो साकेत। साकेतमा आउँदाखेरि उनले यहाँ देख्यो राम्रो छ, अनि चाहिँ उनले त्यहाँ राजधानी बनायो। कसले? पुष्यमित्र सुङले। पुष्यमित्र सुङले राजधानी बनाइसकेपछि त्यसको नाम राख्यो अयोध्या। किन? भारतीय अयोध्या भनेको नेपालको भूभाग नै हो। किन भनेदेखि त्यहाँ उसको विरुद्धमा कोही प्रतिकार गर्ने योद्धा ननिक्लेको हुनाले वीरगञ्ज भन्दा पश्चिमपट्टिको गाउँ ठोरीमा हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अब ठोरी नै हो होइन म भन्न सक्दिनँ, किन भनेदेखि नेपालको टेरिटोरी भनेको पहिला गङ्गासम्म पर्थ्यो। भारत निर्माण भएको कति वर्ष भयो? नेपालको सिमाना भने गङ्गासम्म पर्थ्यो। गङ्गासम्म पर्थ्यो। सुगौली सन्धिले त्यसैले अयोध्या पनि नेपालमै पर्छ नेपाल तपाईको भनाइ हो। नेपालमा पर्छ। कसैले मानेन। आज प्रधानमन्त्रीको अभिव्यक्तिलाई सबैले विरोध गरे, तपाईँकै पार्टीले मान्यो होइन, स्वीकार गर्यो। वामदेव गौतमले भन्नु प्रधानमन्त्रीले माफी माग्नुपर्छ। एकजना वामदेव गौतमले भन्नुभयो, ठिक छ, उहाँलाई चाहिँ इतिहासको कुरो थाहा छ, उहाँले त्यो पुष्टि गरेपछि उहाँको कुरो हामी मान्छौँ, त्यसमा कुनै उ छैन। तर हो एउटा कुरो के हो भनेदेखि आजसम्म किन चाहिँ यसको खोजी भएन? किन वाल्मिकी आश्रम, लवकुशको जन्म, रामले चाहिँ अश्वमेध यज्ञ गर्दा छोडेको घोडा, त्यो अहिले पनि चाहिँ बाँध्ने त्यो खम्बा भनेको नेपालमा छ। त्यसो प्रधानमन्त्री उनले भने जस्तै गरी रामायणमा उल्लेखित राम, सीता, लक्ष्मण, वाल्मिकी लगायतको छ नि कुटी तथा स्थानहरू नेपालमै छन् त? बिल्कुल छन्। म तपाईँलाई एउटा कुरो के अनुरोध गरौँ होइन ऋषि सर, कि तम्सा नदीलाई चिर्दै, तम्सा नदी भनेको नेपालमा पर्छ। अर्को लवकुश काण्डमा, रामायणको लवकुश काण्डमा पढ्नुपर्छ, अनि चाहिँ थाहा हुन्छ। सीताको निष्कासन जति बेला रामले गरे, लक्ष्मणलाई आदेश दियो, त्यसलाई चाहिँ उत्तरतिर उत्तराखण्डमा जङ्गलमा गएर चाहिँ छोडेर आउन भन्यो। त्यो रामायणमा एउटा के शब्द जोजन भन्ने शब्द प्रयोग भएको छ। जोजन भनेको त्यहाँबाट चाहिँ मिथिला जुन हो होइन, चाहे कति 200-150 कति किलोमिटर होला, त्यो भने त्यसले मिथिलालाई चाहिँ इङ्गित गरेको छ, जनकपुरलाई। सुन्नुहोस् अब, त्यसपछि नारायणी नदी जुन हो होइन, त्यहाँ 3वटा नदीको सङ्गम भनेको छ। त्यसै मतलब हामी नारायणी भन्छौँ, उनीहरू गण्डक भन्छन्। सोनगङ्गा, श्वेतभद्र र कालीगङ्गाको सङ्गम दुनियाँमा, भारतमा कुन ठाउँमा छ देखाउनुहोस्? नेपालमा छ। त्यसो भए सत्यनारायणजी, तपाईँले जुन कुरा गरिरहनु भएको छ, त्यसो भए किन प्रत्येक वर्ष राम जानकी विवाह उत्सवमा अयोध्याबाट जन्ती आउने र 4-5 दिन बसेर बिहा पञ्चमी सम्पन्न गरेर जाने प्रचलन छ त? अब एउटा कुरो एकदम मैले भने, उत्तर प्रदेशको मुख्यमन्त्री पनि आउनु भएको छ, जन्ती लिएर आउनु भएको छ। योगी आदित्यनाथ पनि आउनु भएको छ, त्यसै आउनु होला। आउनु भएको छ। योगीजी आउँदैमा केही धरती उल्टिँदैनन्। म भन्छु कि उहाँ त भारतको उत्तर प्रदेशको मुख्यमन्त्री हो नि त। सुन्नुहोस् न, उत्तर प्रदेशको मुख्यमन्त्री होस् कि चाहिँ दिल्लीकै मुख्यमन्त्री होस्, त्यो भारतको एउटा राज्यको मुख्यमन्त्री हो। कुरो के हो भनेदेखि हाम्रा पूर्वजहरूले त्यो कुरोलाई चाहिँ तपाईँको इस्ट इन्डिया कम्पनी भारतमा हुँदैदेखि या त्योभन्दा पहिला पनि चाहिँ कहिले पनि चाहिँ तपाईँको यो कुरोलाई उत्थान गरेन। ठिक हो बेठिक हो, यसको चाहिँ ऐतिहासिक पुरातात्विक ऐतिहासिक तथ्याङ्कहरू त चाहिन्छ। तथ्याङ्कहरू चाहिन्छ। यसबारेमा बहस अब सुरु भयो हैन? बहस सुरु भयो। तर 2075 साल वैशाख 28 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त रूपमा उद्घाटन गरेको जनकपुर अयोध्या जनकपुर बस सेवा के का लागि त? त्यसो भए जनतालाई आश्वस्त पार्नुहोस्। त्यतिखेर अयोध्या नेपालको भनेर नेपालको प्रधानमन्त्रीले, भारतीय प्रधानमन्त्रीले किन भन्न सक्नु भएन? अब अहिले आएर किन भन्नुभयो? अहिले उहाँले चाहिँ त्यो बुझ्नुभयो होला, पढ्नुभयो होला, या कि त त्यति बेला उहाँले चाहिँ नबुझिकन, न अध्ययनै नगरिकन चाहिँ भन्नुभयो। एउटै ड्रेस लगाएर, मोदीको जस्तै ड्रेस लगाएर उनी बस्नुभयो, स्वागत गर्नुभयो। त्यो बुझेँ, स्वागत त किन, मित्र राष्ट्रको प्रधानमन्त्री आउँदाखेरि हामीले हाम्रो हात दुखेको थियो त ताली बजाउँदा संसदमा,
संविधान सभामा उहाँ आउँदाखेरि त हामी त चाहिँ पुरै नेपाल मोदीमै नै भएको थियो नि। त्यस कारणले त्यो होइन, हाम्रो पुर्खाहरू पनि चाहिने हामी तीर्थ जाँदाखेरि तपाईँको अयोध्या जान्छौँ। किन त्यही अयोध्या जो धर्म संस्कृतिमाथि भारतको हामीले आक्रमण गर्न मिल्छ? हामीले भारतको धर्म संस्कृतिमाथि आक्रमण गरेको होइन, यो ऐतिहासिक खोजको विषय हो। यसलाई कसैले उठान गर्यो। अच्छा, तपाईँ एउटा कुरो भन्नुहोस् त, हाम्रो प्रधानमन्त्रीले बहुत ठुलो मान्नुहोस् तपाईँको भनाइअनुसार या अरू नेताहरूको भनाइअनुसार अपराध भयो। नरेन्द्र मोदी यहाँ काठमाडौँमा आउँदाखेरि, नेपाल आउँदाखेरि हाम्रो संविधान सभालाई सम्बोधन गर्नुभयो, बुद्धका देश। संसारमा जहाँ जाँदा पनि उहाँ भाषण गर्नुहुन्छ, हमें युद्ध नहीं चाहिए, हमें बुद्ध चाहिए। तर जापानमा गएर के भन्नुभयो? किन त्यहाँ नक्कली चाने लुम्बिनी बनाएर चाने तपाईँको गरेछ कि बुद्ध भारतमा जन्मेको हो भनेर? होइन, बुद्ध त नेपालमा जन्मियो, कसैले भनेर पनि प्लिज जन्मियो हो नि। भारतको होइन सम्माननीय प्रधानमन्त्रीजीको स्तरबाट यो भन्दाखेरि त्यसमा हामी नेपालीले के बुझ्ने? होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई थाहा छ, दुई देशका प्रधानमन्त्रीले रामायण सर्किटलाई विकास गर्दै संरचना तयार पार्नको लागि पनि सहमत गरेका छन्। सहमति भएको हो, तपाईँलाई थाहा छ। तर अहिले आएर यो अभिव्यक्ति दिनुको पछाडिका रहस्य के छ? उहाँलाई अहिले यहाँको ऐतिहासिक महत्त्वको बारेमा या त्यसको चाहिने तथ्यको बारेमा जानकारी भयो होला, उहाँ पढ्नुभयो होला, अध्ययन गर्नुभयो होला। त्यो त प्रधानमन्त्रीसँगै यहाँहरूले चाहने के तथ्यको आधारमा तपाईँले यो कुरो भन्नुभयो होइन, सोध्नुपर्ने हुन्छ। होइन, प्रधानमन्त्रीलाई सोध्नु होला, केपी शर्मा ओलीको पनि अन्तर्वार्ता लिएको सत्यनारायणजी। तर मेरो प्रश्न के भने, प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर जताततै विरोध भयो, कटाक्ष भयो, आलोचना भयो, उहाँ ब्याक हुनुभयो, परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गरेर भन्यो यो राजनीतिक विषय होइन। बिल्कुल ठिक। मैले पनि मेरो पनि बिन्ती यही छ यहाँहरूसँग र नेपालका दाजुभाइहरूसँग कि यसलाई राजनीतिक रूपले चाहिँ लिनु भएन। एउटा हिजो हाम्रो देशको होइन बहुत ठुलो कवि होइन, आदिकवि को चाहने तपाईँको जन्म जयन्तीको अवसरमा सन्दर्भ त्यस्तो मिल्न गयो, उहाँले चाहने त्यो व्यक्त गर्नुभयो। होइन, भानुभक्तको बारेमा उहाँले व्याख्या गर्ने त भानुभक्त रामको बारेमा किन व्याख्या गर्ने? त अरू विद्वानहरूको चाहने रामको किन हुँदैनन्? बेमौसमको बाजा बजाउने देशको प्रधानमन्त्री होइन, बेमौसमको होइन। बोल्न छुट छैन देशको कार्यकालमा। सुन्नु न, केपी ओलीले पानी खाएको पनि किन पानी खाइस् भन्ने चाहिँ यो देशमा एउटा मानसिकता विकास भएको छ। उनले नराम्रो भन्दा त बोल्दा त चाहने नराम्रो भएकै चाहने भन्छन्, राम्रो भन्दा पनि चाहने तपाईँको उहाँले बोलेको। आज तपाईँले सोसियल मिडिया हेर्नु भने प्रधानमन्त्रीलाई यस्तो तल्लो स्तरमा गाली गरेको छ, त्यो शब्द म भन्छु। एउटा त्यो बाबुराम भन्ने चाहने एउटा चाहने भट्टराई रहेछन्। अब त्यसले चाहने यहाँ किन बस्नु परेको छ नेपालमा 17,000 मान्छे मारेर? उसको मैले अभिव्यक्ति हेरेँ, ऊ पागल भइसक्यो प्रधानमन्त्री, उसलाई चाहने अब इलाज गर्नुपर्छ कि ऊ होइन। भारतीयले यहाँ यत्रो गरिरहेको छ, त्यो बाबुराम भट्टराईलाई हिम्मत छ कि भारतको चाहने कुनै पनि चाहने एउटा नेतालाई या त्यहाँको मिडियाको बारेमा उसले एक शब्द अभिव्यक्ति दिन सक्छ? तपाईहरू अहिले बरु बोल्नु भएको छ, एकदम अडिरहनु भएको छ। चिनिया राजदूतको बारेमा त्यसरी चाहने त्यो बनाएर क्लिप बनाएर त्यसरी प्रचार गर्न मिल्छ? हाम्रा दुईटै मित्र हुन्। हामीले त्यो प्रधानमन्त्रीले भन्दैमा चाहने तपाईँको राम नेपालकै भइहाल्यो भन्ने कुरो होइन। तर भारतीयहरूको त चित्त दुख्या छ है, जनताको। हाम्रो पनि चित्त दुख्या छ। आज भारतमा आन्दोलन सुरु भएको छ, सन्तहरूले आन्दोलन गरिसके, महन्तहरूले। त्यो सन्त महन्तले केही हुँदैनन्। तपाईँ एउटा मेरो कुरा तपाईँले, म हात जोडेर भन्छु, मेरो कुरो सुनिदिनुहोस्। तपाईँ पतञ्जलि जति बेला हुनुहुन्थ्यो, पतञ्जलिका पालाका पनि चाहिने कतिपय लेख र रचनाहरू पढ्नुहोस्, अनि थाहा हुन्छ त्यो साकेत भनेको अयोध्या हो। त्यो पुष्यमित्र सुङको विरुद्धमा कोही योद्धा त्यहाँ चाहिने तपाईँको प्रतिस्पर्धामा तयार नभएकोले त्यसको नाम अयोध्या पढ्न गएको हो। एक त्यो। अर्को त्यो जुन सरयुग नदी छ अयोध्याबाट बगेको, नेपालबाट बगेर जाने त्यहाँ भारतमा, अब यता चाहिने पश्चिम नेपालबाट जान्छ, त्यो के नाम हो मलाई थाहा भएन, तर त्यहाँ घागरा नदी भन्छ। त्यो सरयुग नदी कसरी हुन गयो? तपाईँलाई थाहा छैन? अब प्रधानमन्त्री सत्ता टिकाउनको लागि भारतलाई गाली गर्न थाल्नु भएको, अयोध्या नेपालको भनेर भन्न थाल्नु होइन। म भन्छु भोलि अमेरिका नेपालको भन्न थाल्नुहुन्छ केपी शर्मा ओली भनेर आज बहस सुरु भएको छ। बहस त जेमा पनि भीम रावलले आज के सङ्केत गर्नु मसँग? अनि भीम रावलको कुरो मसँग नगर्नुहोस्,
किन भन्नुस् त तपाईँको पार्टीको नेता अनि म पनि नेता हुँ। भीम रावल उहाँ त उपप्रधानमन्त्री भइसक्नुभयो, शक्तिशाली नेता। उहाँ शक्तिशाली बन्नुभयो, प्रधानमन्त्री। मधेसी कहिले प्रधानमन्त्री बनेको छ? जब म मधेसी भएर म प्रधानमन्त्री बन्छु। 53 वर्षदेखि म राजनीति गर्दैछु। भीम रावल पढ्दाखेरि म बन्दुक उठाएर हिँडे मान्छे हुँ। त्यस कारणले त्यसरी होच्याएर चाहने तपाईँहरूले भीम रावलले प्रधानमन्त्रीलाई गाली गर्नु भएको छ, उहाँले भन्नु भएको छ त्यति मात्रै होइन, छोडेर किन अध्यक्ष होइन न त उहाँ आफू रक्षा मन्त्री हुँदाखेरि के गर्नुभयो, गृहमन्त्री हुँदाखेरि के गर्नुभयो? मैले त्यसैले भने केपी ओलीले हँ भन्दा पनि चाहिने गाली सुन्ने, नाइ भन्दा पनि गाली सुन्ने। प्रचण्डले आज पनि राजीनामा माग्नुभयो, प्रधानमन्त्री राजीनामा दिनुपर्छ, ओलीले दुवै पद छोड्नुपर्छ। त्यो उहाँहरूको चाहिने आफ्नो काम हो माग्ने। दुईटा अध्यक्ष हामीले स्वीकारेका हौँ पार्टी एकता हुँदाखेरि, होइन? अहिले राजीनामा आवश्यकता छ र केपी शर्मा ओलीको? आवश्यकता भए त चाहने तपाईँको म पनि समर्थन गर्थेँ नि। यो जे भइरहेको छ त सब चाहने भारतको डिजाइनमा भइरहेको छ। प्रधानमन्त्रीको सुरक्षामा थ्रेट छ, किन भीम रावल बोल्नुहुन्न? किन अरू नेताहरू बोल्नुहुन्न? मेरो भनाइ यो हो। प्रचण्ड पनि भारतको इसारामा चलिरहनु भएको छ, बाहिर चर्चा आछ। म त्यो भन्दिनँ, बाहिर के चर्चा छ म भन्दिनँ। नेपालले राजीनामा आयो नि त, माधवकुमार नेपाल, प्रचण्ड, तपाईँलाई थाहा, तपाईँ स्थायी समिति हुनुहुन्छ। ए बाबा, मेरो सामनेमै मागेको हो, म पनि त्यही बैठकमा छु। हामीले बोल्न चाहने तपाईँको चाहने भ्याकै छैन। त्यस कारणले गर्दाखेरि के जरुरी थियो? जम्मा 6 जना नेता बोल्न बाँकी थियो चाहने तपाईँको त्यो सीमाको जुन एजेन्डा हो त्यसलाई सकाएर अरू यो एजेन्डा ल्याएको भए हुँदैन थियो? यसले के देखिन्छ? त्यो राजीनामा माग्ने नेताहरूले सीमाको सवालमा कति गम्भीर हुनुहुन्छ। मेरो पनि यो आरोप छ, प्रचण्डलाई पनि आरोप छ। तपाईको जसले माग्नुभयो सबै माथि आरोप छ। पहिला त्यो 6 जनालाई बोल्न दिएर एउटा एजेन्डा त क्लोज हुन्थ्यो, पार्टीको धारणा बन्थ्यो। त्यसपछि अर्को किन यत्रो हतार? राजीनामाको लागि 1 दिन या 5 घण्टा पछि माग्दा पनि हुन्थ्यो नि त। त्यो उहाँहरूको पनि सबै देखेको छु त्यहाँ। अब स्थायी समिति बैठकले के गर्छ? प्रधानमन्त्रीले राजीनामा दिलाउँछ कि उहाँलाई सहयोग गरेर समर्थन गर्नको लागि निर्णय गर्छ? स्थायी कमिटीले हाम्रो अहिलेको अन्तरिम विधानले 2टा अध्यक्षको व्यवस्था गरेको छ। महाधिवेशनसम्म तपाईँको न अध्यक्षबाट राजीनामा दिनुहुन्छ न प्रधानमन्त्रीबाट। केपी शर्मा ओलीले छोड्नुहुन्न, दुवै पद छोड्नुहुन्न। तर मलाई त हटाउन चाहन्छ नि त नेता, राजीनामा गराउन चाहन्छन्, कारबाही गर्न चाहन्छन्। गरिदियोस् कारबाही, उहाँहरूको हातमा छ। पहिला पनि 54 सालमा हाम्रो पार्टी विभाजन हुँदाखेरि हाम्रै यिनै नेताहरूले तपाईँको चाहिँ 16 जना केन्द्रीय कमिटीको सदस्यलाई कारबाही गरेर निष्कासन गरिदिए। त्यही महाकालीको चाहिँ विषयमा अस्ति वामदेवजीले बोल्नुभयो बैठकमा कि हामीले त्यति बेला चाहने महाकालीको, म पनि वामदेवलाई नै साथ दिएर महाकालीको पक्षमा उभिएको मान्छे हो। कसले गर्यो? को थियो पार्टीको लिडर? नेतृत्व कसले गरेको थियो? माधवकुमार नेपालले हो। त त्यति बेला किन? आज उहाँ वामदेवजीले अस्ति भन्नुभयो कि यो चाहने अहिले पार्टीमा होइन दर्ज गर्नुपर्छ र पार्टीले यसलाई स्वीकार्नुपर्छ कि त्यति बेला गल्ती भएको हो। तर चौतर्फी प्रधानमन्त्रीले छोड्नुपर्छ भनेर भनिरहेछ। चौतर्फीको चाहने कुरो छोड्नुहोस् न। चाहने काम गर्न सक्नु भएन, सुशासन दिन सक्नु भएन, दशारन्त्य गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन। यो चाहने त्यो तराईमा चाहने जहाँ हाट बजार लाग्छ नि, सागसब्जी किन्ने, माछा किन्ने, त्यो माछा बजारको चाहिने कुरा हो। जनताले तपाईँको कुनै हालतमा चाहने केपी ओलीले राजीनामा दिनु हुँदैन भनेर देशव्यापी रूपले पनि भनिरहेको छ, मलाई पनि फोन गरेर भनिरहेको छ। पार्टी पनि फुट्नु हुँदैन। हाम्रो दोस्रो केन्द्रीय कमिटीको बैठकले अस्ति पुसमा यहीँ चाहने तपाईँको राष्ट्रिय सभागृहमा बस्यो नि। आउने चैत यानि 77 चैतमा महाधिवेशन गरेको छ नि। पार्टी फुट्यो भने कसले फुटाउन सक्छ नेपाल कम्युनिस्ट पार्टीले आजको दिन? प्रचण्डले कि केपी शर्मा ओलीले? म अहिले त कोही फुटाउँदैनन्। एउटा जीवन पार्टीमा राजीनामा माग गर्यो त के भयो? मेरो राजीनामा माग्न होइन, बहुमतले त राजीनामा माग गरिसकेपछि प्रधानमन्त्रीलाई नैतिक सङ्कट हुन्छ नि त। के को चाहिने? प्रधानमन्त्री अल्पमत हुन्छ, तपाईँ 6 जना एकतिर, त्यसलाई बहुमत भन्दैन। त्यो पार्टी विधान विपरीतको बहुमत हो। यो अन्तरिम विधान हो। 2टा अध्यक्षको सहमतिबाट त्यहाँसम्म जाने हो हामी, एकता महाधिवेशनसम्म। त्यसो प्रधानमन्त्रीले हटाउन भारत लागेको छ? बिल्कुल लागेको छ। किन? भारतीय मिडियाले चाहिँ बोलेको तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू प्रतिकार गर्नुभएको छ। अनि मलाई सोध्नुहुन्छ, यो त जगजाहेर छ।
किन चाहिने भारतका त्यत्रो चाहिने तपाईँको मतलब विज्ञहरूले सेनाका पूर्व जनरलहरूले चाहिने वर्तमान सेनाका चाहिने प्रमुखले पनि त्यसरी चाहिने बोल्ने हो। उनीहरूले कूटनीतिक मर्यादा उल्लङ्घन गर्ने, हामीले एउटा चाहिने सानो अनि केही शब्द चाहिने निस्क्यो भन्दैमा चाहिने कूटनीतिक मर्यादा उल्लङ्घन गर्यौँ। एउटा नेपाल यदि सार्वभौम राष्ट्र हो भनेदेखि त्यसरी बोल्न मिल्दैन उनीहरूले। आज बिहान प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत जितेन्द्र सोनालले मसँग तपाईँले अन्तर्वार्ता पनि सुन्नुभयो जितेन्द्र सोनालको। उहाँले स्पष्ट रूपमा भन्नुभयो केपी शर्मा ओलीले देशलाई विखण्डन गर्दैछन्, नेपाललाई टुक्राउँदैछन् र चीनको इसारामा काम गर्दैछन्, त्यसैले उनको पागलपन हो। तो जितेन्द्र सोनाल भनेको तो जतिको नालायक र भ्रष्ट मानिस प्रदेश नम्बर 2 मा कोही छैन। यो देशमा कुनै मेकानिजम छ कि छैन त्यसको जाँच गर्ने, अनि त्यसले चाहिने पार्टी फोड्दैछ, चीनकोतिर जाँदैछ। भारत हाम्रो को हो? म यो पनि भन्न चाहन्छु यहाँबाट, नेपालका धेरै चाहिने मधेसीले त भन्छ मधेसी नेताले, पहाडिया नेताहरूले पनि भन्छन् हमारा बेटी रोटी का सम्बन्ध, बेटी र बुहारीको सम्बन्ध छ, छोरी र बुहारीको, बेटी र बहुको सम्बन्ध छ। रोटीको सम्बन्धको अर्थ के हो? हामीलाई भारतले पालेको छ नेपालीलाई, तर रोटी बेटीको सम्बन्ध भन्छन् हाम्रा देशका नेताहरू भारतसँग। त्यही हो, अयोध्यासँगै यो गाँसिन्छ। जे उनीहरूले पढाइदियो, यति हामी गुलाम छौँ उनीहरूको कि हामी सत्य कुरा बोल्नै हुँदैनन्। बोल्यो कि ल यो कूटनीतिक मर्यादाको उल्लङ्घन गर्यो भन्छन्। यसले त काम चल्दैन। सत्यलाई सत्य भन्न सक्नुपर्छ, असत्यलाई असत्य भन्न सक्नु। त्यसो यो सरकार ढल्दैन के विषयमा ढल्दैन ढाल्न सक्दैन कसैले पनि सक्दैन। सब मिल्छ। कसको भविष्य यदि सरकार ढालेर कोही गयो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलन यहीँबाट चाहिँ कोल्याप्स हुन्छ, समाप्त हुन्छ। उठेर चाहिँ तपाईँको घाँस खान सक्दैन। थ्याङ्क यू सो मच सत्यनारायण मण्डलजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।